नमस्ते साथीहरु, आज चाहिँ हामी केरखामा पोटेटो चिप्स मेकिङ मेसिन इन्स्टलेसनको लागि आएका छौं। केरखाका हाम्रा युवा उद्यमी मिलन अधिकारी ज्यूले सञ्चालन गर्नु। नमस्ते चिप्स चाँडै नै बजारमा लिएर आउँदै हुनुहुन्छ। पोटेटो पिलर आलु तासीहरू रेडी भएको छ। अब यसलाई चाहिँ हामी स्लाइस आलुलाई चिप्सको आकार दिनलाई स्लाइसरमा लान्छौँ। यो तासिसकेको आलु अघि तासेको आलु चाहिँ अब हामीहरूले स्लाइस गर्न लागिरहेछौँ। हेर्न सक्नुहुन्छ स्लाइसिङ भइरहेछ। हेर्नुहोस् चिप्सको आकारमा एकदम राम्रो तरिकाले देख्न सक्नुहुन्छ, स्लाइस भएर निस्किरहेको छ। यो चाहिँ स्लाइसर मेसिन। स्लाइस भएर आएको पोटेटो चाहिँ तपाईँले यसरी यो हाइड्रो अथवा ड्रायर मेसिनमा हाल्नुपर्ने हुन्छ, जसले यो आलुमा भएको पानीहरूलाई एकदम निचोरेर सबै पानी निकालेर ड्राई बनाउँछ। यसले हेर्न सक्नुहुन्छ, यी यसरी यसमा भएको पानीहरू चाहिँ तपाईँलाई यसले सोचेर निकाल्ने गर्छ। यो हाइड्रो अथवा ड्रायर मेसिनको काम यो आलु अब पानी निस्केर एकदम ड्राई भइसकेको छ। अब यसलाई हामी फ्रायरमा लान्छौँ। जब हाइड्रो गरेर निकालिसकेको आलुलाई चाहिँ तपाईँले यसमा फ्राई गर्न सक्नुहुन्छ। यहाँबाट फ्राई भएर निस्किसकेपछि चाहिँ मिक्सर मेसिनमा आफ्नो रेसिपीहरू हालेर चाहिँ तपाईँले आफ्नो टेस्ट अनुसारको पोटेटो चिप्स रेडी गर्न सक्नुहुन्छ। प्याकेजिङको लागि एकदम रेडी भएर निस्किन्छ। हाम्रो सर मिलन अधिकारीज्यूलाई व्यावसायिक सफलताको शुभकामना दिन चाहन्छौँ। चेन्जिङ नेपालको परिवार हस्त, धन्यवाद।